आज म हजुरहरूलाई मसरुम बल कसरी गराउने, कसरी मसरुम बल बनाउँदाखेरि एकदम पर्फेक्ट हुन्छ भन्ने कुराको बारेमा जानकारी दिन गइरहेको छु। हजुरले देख्न सक्नुहुन्छ यो मसरुम स्पा हो, जुन गाउँको बिउमा चाहिँ उत्पादन गरिएको छ। र यसरी चाहिँ हामीले मसरुम बल बनाउने एउटा मेथड म आज हजुरहरूलाई दुईवटा मेथडको बारेमा डिस्कस गर्दैछु। र यो पहिलो मेथड भनेको हजुरले देख्न सक्नुहुन्छ, हामीले पहिलो मेथड र दोस्रो मेथडमा उत्पादन धेरै हुने कम हुने भन्ने कुरा छैन, तर यो एउटा राख्ने तरिका मात्र हो। र हजुरले देख्न सक्नुहुन्छ यो जुन मसरुमको बलहरू हामीले बनाइरहेका छौँ त्यो बनाउँदाखेरि हामीले छेउछेउमा राख्नुपर्ने हुन्छ। यदि बिचमा हामीले त्यो मसरुमको बिउ राख्यौँ भने त्यो वेस्टेज मात्र हो, त्यो बिचको ढुसीले कामै दिन्न। र यसमा चाहिँ हामीले लेयर बडी बनाएका छौँ, यसमा 10-8 लेयर बनाएका छौँ, तर कम बिउ युज गरेका छौँ प्रत्येक लेयरमा। र अर्को कुरा हजुरलाई पनि जानकारी होस्, यसमा चाहिँ हामीले जुन मसरुम बल बनाउँछौँ एउटा मसरुम बलमा चाहिँ हामीले मिनिमम 100 ग्रामदेखि लिएर 200 ग्रामसम्म च्याउको बिउहरू राख्ने गर्दछौँ। हजुरले देख्न सक्नुहुन्छ यसलाई टाइट गरेर बाँध्नुपर्ने हुन्छ। र अर्को यो दोस्रो मेथड छ, दोस्रो मेथडमा चाहिँ हामीले एकदम लेयर कम बनाउँछौँ तर त्यो प्रत्येक लेयरमा बिउ चाहिँ बढी राख्ने गर्छौँ। देख्न सक्नुहुन्छ जुन पहिलाको मेथडमा हामीले लेयर बडी गरायौँ भने छिटोभन्दा छिटो त्यो मसरुम बलमा चाहिँ ढुसीहरू फैलिने गर्दछ भने यसमा चाहिँ मसरुमको बिउ चाहिँ हामीले धेरै राख्यौँ तर ग्याप चाहिँ बढी बनायौँ भने अलिकति त्यो ढुसी फैलिनलाई टाइम लाग्ने गर्दछ। र यसरी हजुरहरूलाई अर्को कुरा पनि के जानकारी होस् भने हामीले धेरै मसरुमको बिउ राखेर धेरै उत्पादन हुने, कम राखेर कम उत्पादन हुने भन्ने कुरा चाहिँ हुँदैन। र यसको चाहिँ एउटा स्ट्यान्डर्ड छ, मिनिमम एउटा बलमा चाहिँ हामीले 100 ग्रामदेखि 200 ग्राम मिनिमम 100 ग्राम राख्न सक्नुहुन्छ र म्याक्सिमम 200 ग्रामसम्म राख्न सक्नुहुन्छ। र 100 ग्राम राख्दाखेरि चाहिँ उचित हुन्छ, किनकि यो बिउको काम भनेको ढुसी फैलाउने मात्र हो त्यो बलमा। र हजुरले देख्न सक्नुहुन्छ यसरी यसमा कम लेयर बनायौँ तर चाहिँ हामीले यसमा के गरेका छौँ, धेरै बिउ राखेका छौँ। र यसरी बनाइएका डल्लाहरूलाई हामीले चाहिँ कम्प्याक्ट तरिकाले चाहिँ हामीले यो च्याउ भर्नुपर्ने हुन्छ। यदि कम्प्याक्ट बनायौँ हामीले त्यसलाई चाहिँ दह्रो बनायौँ भने हामीले ह्याङ्गिङ गर्नलाई जुन हामीले झुन्डाउँछौँ त्यो झुन्डाउने प्रोसेसको लागि चाहिँ एकदम सजिलो हुन्छ। र यसरी टाइट तरिकाले चाहिँ हामीलाई एयर टाइट गर्ने गरी भित्रको एयर निकालेर यसरी चाहिँ हामीले यसलाई टाइट गर्नुपर्ने हुन्छ। हजुरले देख्न सक्नुहुन्छ टाइट गर्नलाई रस्सी पनि युज गर्न सक्नुहुन्छ अथवा रबरहरू युज गर्न सक्नुहुन्छ। रबरहरूभन्दा बढी रस्सीहरू नै युज गर्नुहोला हजुरहरूले, किनकि रस्सीले धेरै टाइट गराउने गर्दछ। र यसरी नै कन्टिन्युस सबै डल्लाहरूलाई हामीले टाइट गर्नुपर्ने हुन्छ। टाइट गरिसकेपछि यसरी धेरै होल बनाउन सक्नुहुन्छ, धेरै होल बनाउनु भयो भने त्यो होलबाट एकैचोटि धेरै मसरुम उत्पादन हुन्छ, त्यो बेच्न बिक्री गर्न एकदम गाह्रो हुन्छ। त्यही भएर सुरुको डल्लामा चाहिँ 8 होलहरू गराउने, 8 होल गराइसकेपछि यसरी कटन राखिदिने। कटन किन राख्ने, कटन नराख्दा पनि हुन्छ, यदि कटन राख्नुभयो भने त्यो कटनबाट भित्र किराहरू अथवा कुनै ब्याक्टेरियाहरू चाहिँ छिर्न पाउँदैन त्यो, अनि एयर सर्कुलेसन चाहिँ राम्रो हुन्छ त्यो डल्लाभित्र। र सुरुमा चाहिँ हामीले 8 डल्ला गराउने, र डल्ला गराउँदा बिउलाई गोबेर बनाउने होइन, जुन बिउ र अनि त्यसपछि परालको जुन ग्याप छ त्यो ग्यापमा चाहिँ हामीले बनाउनु पर्ने हुन्छ यसरी होल। हजुरले देख्न सक्नुहुन्छ 8 होलहरू बनाउने, 8 होल गराइसकेपछि यो फेरि त्यो 8 होलबाट 15 दिनपछि यो कपास चाहिँ हामीले निकालिदिनु पर्ने हुन्छ। 15 दिनपछि कपास निकालिदिइसकेपछि 15-20 दिनपछि अनि फेरि त्यसबाट च्याउ उम्रिन थालेपछि अनि त्यसबाट बेच्छौँ र फेरि हामीले 8-9 होल बनाउँछौँ। 8-9 होल बनाइसकेपछि फेरि त्यसमा हामीले कपास राख्छौँ र त्यो कपास 7-8 दिनपछि फेरि कपास निकालिदिन्छौँ, अथवा होल मात्र बनाइदिए पनि हुन्छ, कपास नराखे पनि हुन्छ, किनकि अलमोस्ट त्यसमा ढुसी पलाइसकेको हुन्छ। त्यही भएर दोस्रो लटमा पनि हामीले 8 होल बनाइदिन्छौँ, त्यो 8 होलबाट निस्किन्छ र लास्टमा फेरि त्यसबाट पनि उत्पादन भइसकेपछि त्यो डल्लाको पुरै प्लास्टिक हामीले निकालिदियौँ भने अथवा साइडबाट ब्लेडले भर्टिकल रूपमा यसरी काटिदियौँ भने त्यसबाट चाहिँ फेरि अर्को तेस्रो लटमा पनि हामीले मसरुम उत्पादन गर्न सक्छौँ।